Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाको शनिबार बैठक बस्दैछ। बैठक अपराह्न 4 बजे बस्ने तय भएको छ। शनिबार अपराह्न बस्ने बैठकमा बस्नुअघि नेताहरू आन्तरिक छलफलमा छन्। प्रचण्डले बिहान खुमालटार निवासमा पूर्व माओवादीका केही नेताहरूसँग परामर्श गरेका छन्। अध्यादेश प्रकरणपछि नेकपाभित्र उत्पन्न विवादको समाधान खोज्न यो बैठक निर्णायक हुने अनुमान छ। बैठकले सम्भवतः वामदेव कार्डको छिनोफानो समेत गर्नेछन्। यसअघि गत बुधबार बसेको सचिवालय बैठकमा छलफल नसकेपछि आज पुनः बस्न निर्णय गरिएको थियो। बुधबारको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले उपाध्यक्ष वामदेव गौतमलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका थिए। यस्तै वरिष्ठ नेता माधव कुमार नेपाललाई नेकपाको तेस्रो अध्यक्ष बन्न प्रस्ताव गरेका थिए। प्रचण्ड, माधव नेपाल र वामदेव समूह ओली विरुद्ध एकजुट भइरहेका बेला यो प्रस्ताव नेकपाको आन्तरिक सङ्घर्षमा नयाँ ट्विट ल्याएको थियो। त्यसपछि शुक्रबारसम्म प्रचण्ड नेपाल पक्षबीच र आआफ्ना समूहबीच छुट्टै छलफल भएका थिए। पार्टी फुटाउने उद्देश्यले राजनीतिक दल सम्बन्धी अध्यादेश 81 जारी गरेपछि पार्टीभित्र र बाहिरबाट प्रधानमन्त्री ओलीको आलोचना भइरहेको छ। चौतर्फी विरोध भएपछि अध्यादेश खारेज भइसकेको छ। तर अध्यादेशको औचित्यबारे छलफल गर्न प्रचण्ड नेपाल पक्षले पहिला सचिवालय बैठकपछि स्थायी कमिटी बैठक बोलाउन माग गर्दै आएका छन्। उनीहरूले ओलीको एकलौटी कार्यशैलीले सरकार अलोकप्रिय भएको भन्दै बाटो खुला गरिदिन दबाब दिँदै आएका छन्। गत बुधबार यता आफ्नो समूहमा छलफल गर्दै आएका उनीहरू शनिबारको सचिवालय बैठकमा कसरी प्रस्तुत हुन्छन् त्यसले ओलीको भविष्य निश्चित गर्ने अनुमान गरिएको छ। Updates. प्रधानमन्त्रीले राजीनामा दिने कुरै आउँदैन। अहिलेको अवस्थामा उहाँले राजीनामा दिन हुँदैन। बुधबारको नेकपा सचिवालय बैठकमा गृहमन्त्री रामबहादुर थापाले राखेको धारणा थियो। यो उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र माधव कुमार नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रस्ताव समेत आवश्यक नभएको उनले बताए। सचिवालयका बहुमत सदस्यले प्रधानमन्त्री ओलीको राजीनामा मागिरहँदा उनको समर्थनमा यति धेरै खुलेर बोल्ने एकमात्र नेता थिए गृहमन्त्री रामबहादुर थापाबाट। सचिवालय बैठकमा ओलीको पक्षमा धारणा राखेपछि थापाले लाइन परिवर्तन गरेको अड्कल काट्न सुरु भएको छ। पार्टी एकतापछि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै जोडबलमा थापा सचिवालय सदस्य बनेका थिए। उनलाई गृहमन्त्री बनाउन पनि प्रचण्डको ठूलो हात थियो। थापा नेकपा भित्रका आफूलाई एउटा शक्ति केन्द्र ठान्छन्। स्थायी समितिमा उनी निकट अन्य 2 नेता छन्। त्यस्तै केन्द्रीय समितिमा उनका पक्षका 42 जना छन् भने राष्ट्रिय सभा प्रतिनिधि सभामा गरेर 10 जना सांसद पनि उनी निकटै छन्। त्यसैले थापाले ओलीलाई साथ दिन्छन् या प्रचण्ड नेपाल गठबन्धनलाई, त्यसले अहिलेको शक्ति समीकरणमा ठूलो अर्थ राख्दछ। नेकपाभित्र विवाद चुलिँदै जाँदा संसदीय दलमा मतदान भएपछि थापाको पक्षमा रहेका सांसद निर्णायक बन्न सक्छन्। प्रधानमन्त्री ओली अध्यादेश प्रकरणपछि रक्षात्मक अवस्थामा आइपुगेका छन्। उनी जसरी हुन्छ सरकार टिकाउने प्रयासमा छन्। त्यसका लागि संसदीय दलमा बहुमत पुर्याउने उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्रीमा प्रस्ताव गर्ने जस्ता चाल चालिरहेका छन्। अध्यादेश प्रकरणपछि अध्यक्ष प्रचण्डसहित सचिवालयका 5 नेताले भैँसी पार्टीमा भेला भएर ओली विरुद्ध गठबन्धन बनाए। सचिवालयमा हालसम्म ओलीको पक्षमा उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल मात्र स्पष्टसँग देखिएका थिए। थापाले भने सचिवालयमा लामो समय तटस्थ खालको धारणा राख्दै आएका थिए। उसो त उनी बैठकहरूमा सितिमिति मुखै खोल्दैनथे। पछिल्लो समय भने उनले प्रधानमन्त्री ओलीको समर्थनमा बोलिरहेका छन्। तर उनी निकटका नेताहरू थापाले बाध्यताले मात्र ओलीको समर्थन गरेको दाबी गर्छन्। उनले मन्त्री भएका बेला प्रधानमन्त्रीकै विरुद्धमा उभिन मिल्दैन। उनी निकट एक स्थायी समिति सदस्यले भने कि राजीनामा दिएर आउनु पर्यो, होइन भने क्याबिनेटमा बसेर प्रधानमन्त्री भन्दा फरक कितामा छु भन्न नैतिकताले दिँदैन। थापा निकट नेताहरूको निर्णायक अवस्थामा उनले प्रचण्ड नेपाल गठबन्धनलाई नै साथ दिने ठोकुवा गर्छन्। यदि शक्ति सङ्घर्ष उत्कर्षमा पुग्यो भने थापाले निर्णायक मत गठबन्धनलाई दिनुहुनेछ। थापा निकट सांसद गौरी शङ्कर चौधरीले भने उहाँले केही मुद्दामा मात्र प्रधानमन्त्री ओलीलाई साथ दिनुभएको हो। यसै पनि सरकार पार्टीले चलाउने हो। भैँसी पार्टी गठबन्धनमा पार्टीका बहुमत नेताहरू हुनुहुन्छ। परिआउँदा थापा गठबन्धनतिरै खुल्नुहुनेछ।
थापाले आफू निकट नेताहरूसँग छलफल गरिरहेको र प्रचण्डसँग पनि नियमित भेट गरिरहेको चौधरीले बताएका छन्। पार्टीमा विवाद चुनिँदै जाँदा गृहमन्त्री थापा मात्रै होइन, स्थायी समितिमा रहेका अन्य मन्त्रीहरू समेत अप्ठ्यारोमा परेका छन्। प्रचण्ड नेपाल समूहका मन्त्रीहरू खुलेर बोल्न सकेका छैनन्। स्थायी समिति सदस्यहरू घनश्याम भुषाल, प्रसमान पुन, प्रदीप ग्यावाली, योगेश भट्टराई, लेखराज भट्टा र गिरिराज मणि पोखरेल मन्त्री छन्। यीमध्ये परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले भने आफू प्रधानमन्त्री ओलीतिरै रहेको सङ्केत दिएका छन्। सोमबार माधव कुमार नेपाल समूहसँग ओली समूहले गरेको अनौपचारिक छलफलमा उनी ओली समूहबाट कोटेश्वर गएका थिए, तर अन्य मन्त्रीहरूले मुख खोल्न सकेका छैनन्। वैशाख 20 गते बस्ने नेकपाको सचिवालय बैठकले स्थायी समिति बैठकको मिति तोक्ने सम्भावना पनि छ। प्रधानमन्त्री ओलीलाई स्थायी समितिको बैठक डाक्न नेताहरूले दबाब दिइरहेका छन्। मन्त्रीहरूले कसको समर्थन गर्छन् त्यो स्थायी समितिको बैठकमा मात्र स्पष्ट हुनेछ। हेरौँ आज प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो एक्सनमा उत्रिन्छन् र उनको समर्थनमा को जुड्छन्। आजको अबको केही घण्टामै छिनोफानो हुनेछ। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल बीच भेटवार्ता भएको छ। भोलि बस्ने सचिवालय बैठकको पूर्व सन्ध्यामा नेता नेपाललाई भेट्न प्रचण्ड उनकै निवास कोटेश्वरमा पुगेका हुन्। भेटमा अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राखेको प्रस्तावबारे छलफल हुने बताइएको छ। बुधबार साँझ बसेको सचिवालय बैठकमा नेताहरूले राजीनामा मागेपछि ओलीले कोरोनाको सङ्कट समाधान भएपछि उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा तेस्रो अध्यक्ष बनाउने प्रस्ताव राखेका थिए। भोलि हुने बैठकको बारेमा छलफल गर्न अध्यक्ष प्रचण्ड र माधव नेपाल बीच छलफल भएको हो। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. वैशाख 20 गते शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्दैछ। अध्यादेश प्रकरणपछि उत्पन्न विवादको समाधान खोज्न यो सचिवालय बैठक निर्णायक हुने नेकपाका नेताहरूको दाबी छ र यो बैठकले सम्भवतः वामदेव कार्डको छिनोफानो समेत गर्नेछ। पहिलो वरियताका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले भोलिको बैठकमा के कस्ता कार्ययोजना प्रस्तुत गर्लान् भनेर संस्थापन इतर पक्षले अपेक्षा गरेको देखिएको छ। एकातिर आफूलाई प्रधानमन्त्री बनाउने ठोस प्रस्ताव आउला कि भन्ने उपाध्यक्ष वामदेव गौतमको आशा देखिन्छ भने अर्कोतर्फ अध्यक्ष पद आफूलाई हस्तान्तरण होला कि भन्ने माधव नेपाल पक्षको अपेक्षा देखिन्छ। कार्यकारी प्रचण्ड र वरिष्ठ नेता झलनाथ खनालले चाहिँ पाउने केही पनि देखिँदैन र छैन, तर एकजना प्रधानमन्त्री र अर्को राष्ट्रपतिको लालचमा देखिन्छन् भन्ने पार्टीभित्र र बाहिर व्यापक चर्चा छ। जटिल परिस्थितिमा बस्न लागेको सचिवालयको बैठकमा सबै नेताले प्रधानमन्त्री ओलीबाटै समाधानको ठोस प्रस्ताव आउनुपर्ने र आउला भन्ने अपेक्षा गरेका छन्। सबैको ध्यान प्रधानमन्त्री केपी ओलीतिरै छ। यो अवस्थामा पार्टीभित्रको विवाद समाधानका लागि प्रधानमन्त्री ओलीसँग के कस्ता विकल्पहरू हुन सक्छन् यसबारे सामान्य विश्लेषण गरौँ। प्रधानमन्त्री ओलीले शनिबारसम्ममा गर्नुपर्ने गृहकार्य अथवा वैकल्पिक उपायहरू मध्येमा पहिलो विकल्प हुन सक्छ। अध्यक्ष एवं प्रधानमन्त्रीको पहिलो विकल्प भनेको नेकपा नेताहरूबीचको मन माझामाझ, आत्मआलोचना र एकता कायम गर्ने हो। यसका लागि विवादास्पद अध्यादेश फिर्ता भइसकेको हुनाले त्यसमा कमजोरी स्वीकार गर्दै प्रधानमन्त्रीले आत्मआलोचना गर्ने, सरकार सञ्चालन वा पार्टी सञ्चालनका क्रममा भएका कमजोरीप्रति आत्मआलोचना गर्ने, अबदेखि महत्त्वपूर्ण निर्णयहरू गर्दा पार्टी नेताहरूसँग छलफल गरेर सामूहिक निर्णयका आधारमा चल्छु भन्ने प्रतिबद्धता जनाउने, पार्टीका कामहरू प्रचण्डले हेर्ने र सरकारको जिम्मा आफूले लिने पुरानो सहमति कार्यान्वयनप्रति प्रधानमन्त्रीले प्रतिबद्धता जनाउने, यसमा अरू नेताहरूलाई विश्वास दिलाउने, संस्थापन इतर नेताहरूले पनि सरकारलाई असहयोग गर्नुको साटो सहयोगको प्रतिबद्धता जनाउने, सचिवालय एकताबद्ध छ भन्ने सन्देश प्रवाह गर्ने अनि तत्काल स्थायी कमिटीको बैठक बोलाएर त्यही पनि मन माझामाझ गर्ने, आपसी विश्वास आर्जन गर्ने। जनताले विश्वास गरेर बहुमत दिएको पार्टीले आफ्नो दायित्व बिर्सियो र आफ्नो किचलोका कारण यसै गरी जग हँसाउने काम मात्र गरिरह्यो भने नेकपाका कुनै एकजना नेताको मात्र होइन, सिङ्गो पार्टीको लोकप्रियता
रमतलमा मिल्नेतर्फ नेकपा नेताहरूले सोच्न ढिलो भइसकेको छ। कोरोना महामारी विरुद्ध जुझ्नुपर्ने डुब्न लागेको अर्थतन्त्रलाई जोगाउन नयाँ बजेट मार्फत छलफल गर्नुपर्ने बेलामा नेकपा नेताहरू आपसी झगडामा रुमलिनु राम्रो होइन। यति बेलामा सबै नेताहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने जिम्मेवारी प्रधानमन्त्री ओली र नेकपा सचिवालयका शीर्ष नेताहरूको सामूहिक दायित्व हो। यो पहिलो विकल्पमा नेकपाभित्र सहमति भयो भने सरकारले आफूलाई सुधारेर संस्थागत रूपमा पार्टी एकताबद्ध भई अगाडि बढ्न सक्छ र त्यसमा दुर्घटना तत्काललाई टरेर जान्छ। तर यसका लागि सरकारमा बस्नेहरूले पार्टीभित्र आत्मालोचना मात्र गरेर पुग्दैन। यसका लागि प्रधानमन्त्रीले केही सुधारात्मक कामहरू पनि गर्नुपर्छ। प्रधानमन्त्रीले आफ्नो संकीर्ण अपारदर्शी असहिष्णु कार्यशैली सुधार गर्नुपर्छ। कसैलाई फुटाउने होइन, राष्ट्रिय एकता कायम गर्ने बाटो लिन सक्नुपर्छ। आलोचकहरूमाथिको घृणात्मक अभिव्यक्ति रोक्नुपर्छ। यतिले मात्र पुग्दैन। सांसद सुरेन्द्र यादव प्रकरण, ओम्नी प्रकरण, 70 करोड प्रकरण, यति प्रकरण सबैमा छानबिन गरेर जनतामा गुमेको विश्वास आर्जन गर्ने बाटो समाउनै पर्छ। यति भयो भने ओली सरकारमाथि बढिरहेको सर्वत्र आलोचना मत्थर हुन सक्छ। विकल्प 2। गत सोमबार कोटेश्वरमा आयोजित ओली पक्ष र नेपाल पक्षका नेताहरूको छलफलमा संस्थापन पक्षका नेताहरूले आपसी मन माझामाझ प्रस्ताव राखेका थिए। माधव नेपालको चित्त दुखेको भए प्रधानमन्त्रीले आत्मसात गर्ने मन्त्रीमण्डल हेरफेर गरेर नेता नेपालले इच्छाएका केही मन्त्रीहरू थप्ने र केही मुख्यमन्त्रीहरू फेर्ने पनि प्रधानमन्त्री तयार रहेको जनाउ ओली पक्षका नेताहरूले दिएका थिए। प्रधानमन्त्री ओलीले सुझाएको यो दोस्रो विकल्प पनि नेकपाभित्रको असन्तोष हल गर्ने एउटा विकल्प हुन सक्छ। तर यो विकल्प विषय केपी ओली र माधव नेपालको बीचमा मात्र नभएर ओली प्रचण्ड माधव तिमी समूहका बीचमा हुनु राम्रो हो। तिनै मध्ये दुई गुट मिल्ने र एउटा गुटलाई पाखा लगाउने पुरानै तरिका अपनाइयो भने नेकपाभित्र विगतकै जस्तो अविश्वास र समस्या जुझ्दै रहन्छ। त्यसैले समस्या समाधानको दोस्रो विकल्पका रूपमा प्रधानमन्त्री ओलीले मन्त्रीहरूको हेरफेर सम्बन्धी प्रस्ताव ल्याउन चाहेको हो भने कुन नेताको निवासमा नभई शनिबारको सचिवालय बैठकमै प्रस्ताव ल्याउनुपर्छ र त्यसमा कसलाई मन्त्री बनाउने, कसलाई फिर्ता लैजाने भन्ने बारेमा प्रधानमन्त्रीले बैठकलाई ओपन छाडिदिनुपर्छ। तर अन्य नेताले पनि टिम लिडरको नाताले प्रधानमन्त्रीलाई छनौटको सुविधा दिनुपर्छ। तिनै पक्षले हाम्रा हैनन् राम्रा मान्छेहरूको टिम बनाउनुपर्छ। अहिले सरकारमा रहेका कतिपय मान्छेहरू कार्यक्षमता भन्दा पनि गुटको हिसाबले छानिएका छन्। कतिपय मन्त्रीले त पटक्कै पर्फर्मेन्स दिन पनि सकेका छैनन्। जहाँसम्म मुख्यमन्त्री फेर्ने कुरा छ, यसमा पनि नेकपाका नेताहरूले गुटको भागभण्डा भन्दा कार्यक्षमता र राजनीतिक स्थिरतालाई मुख्य मानक बनाउनुपर्छ। काम गर्न नसक्नेलाई फेर्दा पनि हुन्छ, तर नयाँ आउने मुख्यमन्त्री झनै विवादास्पद वा कमजोर भूमिकाले हुने हो भने फेर्नुको कुनै अर्थ छैन। अन्य राजनीतिक नियुक्तिहरूमा पनि ओली पक्षले एकलौटी गरेको आरोप संस्थापन इतर पक्षले लगाउँदै आएको छ। यसमा नेकपाभित्र मात्र होइन, समग्र राजनीतिक सन्तुलनलाई ध्यान दिनुपर्छ। संवैधानिक परिषदमा विपक्षलाई समेत सहमतिमा ल्याएर काम गर्नेतर्फ नेकपा सरकारले सोच्नुपर्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले यो दोस्रो विकल्पबारे आफूलाई खुला रूपमा प्रस्तुत गरे भने यसबाट नेकपाभित्रको सङ्कट टर्न सक्ने सम्भावना छ। तर यसो गर्दा पनि स्थायी कमिटीको बैठकमा गएर मन माझामाझ गर्न उपयुक्त हुन्छ। सरकारले गल्ती सुधार्ने र आफूलाई सच्याउने प्रतिबद्धता जगायो र व्यवहारमै त्यस्तो देखियो भने स्थायी कमिटीले पनि महामारीकै बेला प्रधानमन्त्री ओलीको विकल्प खोज्ने र अस्थिरता निम्ताउने निर्णय पक्कै नगर्ला। तेस्रो विकल्प। शनिबारको बैठकमा प्रधानमन्त्री ओलीले प्रस्ताव गर्न सक्ने तेस्रो विकल्प भनेको एक व्यक्ति एक पदको अवधारणालाई जाने प्रतिबद्धता हो। यसो गर्दा उनले माधव कुमार नेपाललाई पार्टी अध्यक्ष हस्तान्तरण गर्ने र आफूले प्रधानमन्त्रीको जिम्मेवारी बढी ध्यान दिने सहमति गर्न सक्छन्। तर प्रचण्ड माधव नेपाललाई पार्टीको जिम्मा, ओलीलाई सरकारको जिम्मा हुने गरी त्रिपक्षीय कार्यविभाजन हुन सक्छ। यसबाट पार्टीभित्र विश्वासको वातावरण पनि बन्न सक्छ। चौथो विकल्प। नेकपाको बैठकमा आउन सक्ने चौथो विकल्प भनेको प्रधानमन्त्रीको हेरफेर सम्बन्धी प्रस्ताव हो। नेकपाका कतिपय नेताहरूले के बताउने गरेका छन् भने अहिले नै छाड्दा कारबाहीमा परे जस्तो देखिने भएकाले कोरोना महामारीपछि प्रधानमन्त्री पद छाड्ने केपी ओलीको भित्री इच्छा छ। मङ्गलबारको सचिवालय बैठकमा पनि प्रधानमन्त्रीले छाड्नु परे वामदेवलाई छाड्ने तर कोरोनापछि भन्ने अभिव्यक्ति दिएको देख्दा उनी प्रधानमन्त्री छाड्न तयार भएका हुन् कि जस्तो देखिन्छ। अर्का अध्यक्ष प्रचण्डले बिचैमा प्रधानमन्त्री फेर्दा राजनीतिक अस्थिरता जस्तो देखिने भएकाले आफूले प्रधानमन्त्री दाबु नगर्ने र 5 वर्ष नै केपी ओलीलाई प्रधानमन्त्री रहने यसअघि नै बताइसकेका थिए। तर अहिले आएर ओलीले कोरोनापछि छाड्नुपर्ने किन पर्यो, यसको जवाब सिँगै नेकपाले दिनुपर्ने हुन्छ। हुन त प्रधानमन्त्री ओलीले चाहे भने उनले जुनसुकै बेला राजीनामा दिन सक्छन् वा उनलाई पार्टीले फिर्ता पनि बोलाउन सक्छ। शनिबारको सचिवालय बैठकमा प्रधानमन्त्रीले तेस्रो विकल्पका रूपमा आफूले प्रधानमन्त्री पद त्याग गर्ने तत्कालै वा कोरोनापछि प्रस्ताव गर्न पनि सक्लान्। तर यसो गर्नु अहिलेको समय सुहाउँदो विकल्प भने हो कि होइन, यसको चित्तबुझ्दो जवाब दिन काम सत्तारूढ नेकपाको हो। अहिले बजेटबारे छलफल गर्नुपर्ने बेला
घर्किनै लागेको छ। महामारी विरुद्ध लड्नु छ, सबैले एकताबद्ध भएर आर्थिक मन्दी विरुद्ध जुझ्नुपर्ने बेला छ। यस्तो बेलामा नेकपाका शीर्ष नेताहरू प्रधानमन्त्री फेर्ने कार्यमा लागे भने यो बेमौसमको बाँसुरी बजाए जस्तै हुन सक्छ। तसर्थ शनिबारको बैठकमा कसलाई प्रधानमन्त्री बनाउने भन्ने एजेन्डा नै उपयुक्त देखिँदैन। अब चुनाव हारेका वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव आयो भने त त्यसमा हस्ताक्षर गर्ने नेताहरूलाई इतिहासले अलोकतान्त्रिक पात्रका रूपमा सम्झिरहन बाध्य हुनेछ। जनादेश र इतिहास दुवैले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दायाँ बायाँ नसोची मुलुकको नेतृत्व गर्नुपर्ने दायित्व सुम्पिएको छ। इतिहासले सुम्पेको यो जिम्मेवारीबाट भाग्न वा बेमौसमी बाजा बजाएर मुख्य समस्यालाई दिशान्तर गर्न ओलीलाई छोड छैन। शनिबारको बैठकमा केपी ओली बाहेक अन्य नेताहरूले गर्नुपर्ने गृहकार्यहरू पनि छन्। जस्तो यही प्रतिनिधि सभा रहन्जेल म प्रधानमन्त्री बन्दिनँ भनेर प्रचण्डले जनता समक्ष प्रतिबद्धता जनाउनु उनको हितमा हुने देखिन्छ। सरकार ढाल्न षड्यन्त्र गरेको भन्ने आरोप प्रचण्डले पखाल्नै पर्छ। त्यसैगरी वामदेव गौतमले अर्को चुनाव नआएसम्म संसदमा जान्न भन्नु उनको हितमा छ। सत्ताका लागि नाजायज बाटो समाउने आरोपबाट वामदेवले जोगिनुपर्छ र झलनाथ खनालले यही संसद रहन्जेल राष्ट्रपति बन्दिन भनिदिने हो भने नेकपामा त्यागको राजनीति यहीँबाट सुरु हुनेछ। अहिले प्रधानमन्त्री वा राष्ट्रपतिको लोभ नगरी बसेका माधव नेपाललाई चाहिँ भइपरि आउँदाबाट बखत पार्टी कमिटी वा केपी ओलीले नै इच्छाएको अवस्थामा प्रधानमन्त्री बनाउन सकिने गरी जगेडामा राखिराख्नु नेकपाको दूरदर्शी ठहरिने देखिन्छ। स्वयं प्रचण्डले केपी ओलीलाई 5 वर्ष प्रधानमन्त्री बन्न दिने भनिसकेको अवस्थामा अहिले प्रधानमन्त्री हटाउने नहटाउने विषय झिकेर बेमौसमी झगडा गर्नु नेकपाका लागि त आत्मघाती कदम नै हो। नेकपा नेताहरूको यस्तो दुर्बुद्धिले सिङ्गो देशले दुःख पाइरहेको छ, जनताले दुःख पाइरहेका छन्। अब शनिबार बस्ने भनिएका सचिवालय बैठकमा प्रधानमन्त्री ओलीले कुन विकल्प रोज्लान् त्यो भने शनिबार नै थाहा हुनेछ।